अहिले चाहिँ जुन वातावरणीय प्रभाव का सन्दर्भमा हामी छलफल गर्छौँ र वातावरण जुन ढङ्गले बिग्रिरहेको छ जसरी चाहिँ यो तापक्रम बढिरहेको छ क्लाइमेट चेन्ज भइरहेको छ यस्तो अवस्थामा चाहिँ हामीले यो जो चाहिँ डिजेल पेट्रोलबाट चल्ने सवारी साधनभन्दा इलेक्ट्रिक सवारी साधनहरूलाई प्रमोट गर्न सकियो भने वातावरण सुधार गर्नका निम्ति वातावरणमा योगदान पुर्याउनका निम्ति ठुलो सहयोग हुनसक्छ त्यस्तै गरी अब हिजो जस्तो अवस्था हाम्रो छैन हिजो बत्ती बाल्ने पनि हाम्रो क्षमता थिएन भने अहिले त हामीले ऊर्जा क्षेत्रमा राम्रै विकास गरेका छौँ अझै केही थोरै समयमै हामीले धेरै ठुलो चाहिँ प्रगति गर्न सक्छौँ हामीले निर्यात गर्ने अवस्थामा पुग्न सक्छौँ त्यस्तो अवस्थामा हाम्रै देशभित्र जो चाहिँ हामीले प्रोडक्ट गरेको चाहिँ ऊर्जाबाट सवारी साधनहरू चलाउने किसिमले सवारी साधनमा त्यसको प्रयोग गर्ने उपयोग गर्ने किसिमले किन ध्यान नदिने त ऊर्जाको पनि उपयोग भयो एकातिर चाहिँ वातावरण पनि सुधार भयो मान्छेले पाउने सुविधा पनि मा पनि सुधार भयो त्यस हिसाबले एउटा बहुआयामिक क्षेत्रलाई यसले चाहिँ एउटा सहयोग गर्ने भएकोले यो क्षेत्रमा चाहिँ सुधार गर्नु अथवा यो क्षेत्रमा चाहिँ सरकारले चाहिँ प्राथमिकता दिनु जरुरी हुन्छ भन्ने मलाई पनि लाग्छ त्यसैले अहिलेको नीति कार्यक्रममा अथवा चाहिँ आगामी आर्थिक वर्षको निम्ति हामीले अगाडि सार्ने नीति कार्यक्रम र बजेटमा चाहिँ यो विषयलाई प्राथमिकताको साथ राख्ने कुराको म यहाँहरूको बिचमा मेरो तर्फबाट प्रयत्न गर्छु एकातिर बजेटको चपेटा अर्कोतिर चाहिँ आर्थिक सङ्कटको चपेटा होइन बजेट राम्रो बनाउनका निम्ति अब अर्थतन्त्र त राम्रो हुनु पऱ्यो आर्थिक अवस्था अत्यन्त चाहिँ समस्याग्रस्त छ हाम्रै मन्त्रालयको स्थिति हेऱ्यो भने यो रनिङ फिस्कल इयरमा चाहिँ 167 अर्ब छ हाम्रो बजेट अहिले हामीलाई सिलिङ चाहिँ 113 अर्ब मात्रै दिइएको छ भने अब कहाँ आकाश पाताल चाहिँ डिफ्रेन्ट भएको छ अब हामीले अहिलेकै चाहिँ जो निरन्तर कार्यक्रमहरू छन् कर्मागत कार्यक्रमहरू छन् ठुला चाहिँ गौरवका आयोजनाहरू छन् तिनीहरूमा समेत आधा आधा बजेट घटाउनु पर्नेछ अब यातायात क्षेत्रमा केही विसङ्गतिहरू विकृतिहरू समस्याहरू जटिलताहरू पनि छन् तिनीहरूलाई चाहिँ ब्रेक थ्रु गर्नुपर्ने पनि छ जस्तो चाहिँ अब लाइसेन्सकै कुरा छ डिश होम गो मार्फत मोबाइलमै टिभी हेर्नुहोस् डिश होम खुसीको कनेक्सन